यो मह हो एकदम पाकेको पुरा सिल गरेको एकदम 6 महिना निकाल्छौँ हामी यो कुनै व्यावसायिक हिसाबले मात्रै होइन हाम्रो एकदम हाम्रो चाहिँ उपभोक्ता ग्राहकलाई एकदम स्पेशल मह हामी दिन्छौँ कुनै यहाँ चाहिँ छलकपट छैन एकदम अर्ग्यानिक भजी रहेछ है एकदम अर्ग्यानिक एकदम शुद्ध मह यो सिल प्याक हो एकदम यसरी काटिन्छ यहाँ चाहिँ नि अझै छ यति धेरै भरिएको मह अर्ग्यानिक मह एकदम लोकल गाउँको फुलहरू खाएर बनेको चाहिन्छ भने तपाईहरुलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्नु होला एकदम शुद्ध केही नमिसाएको यो हामीले अर्को पनि निकालेको यहाँपट्टि एकदम बजारको भन्दा एकदम राम्रो मूल्यमा एकदम शुद्ध पाइन्छ यहाँपट्टि मह मह काटेको है साथीहरु हाम्रो आफ्नै घरको मह हो यो अनि खाना लाएको मैले मिठो छ मह भनेको चाहिँ खानुपर्छ कि बेला बेलामा औषधि पनि हुन्छ स्वास्थ्यको लागि राम्रो जिउ दुखेको यसो सर्दी गर्मी पनि मिलाउँछ र यसले भन्छ के रे त्यही भएर चाहिँ खानुपर्छ मिठो हुन्छ हामीले चाहिँ महको चाकाले काटेर यसरी पातालो सफा कपडामा यसरी राखेर छान्छौं सफा तल त्यस्तो छोक्राहरु नजरोस् भनेर सफा सलमा यसरी पातालो सलमा यसरी झुन्डाएर राख्छौं अनि मह तयारी भयो अब बोतलमा यसरी हालेर राख्छौं कति बाक्लो यस्तो बाक्लो छ झर्दै झर्दैन तर अब यो सोली पनि अलि ठुलो ल्याउनु पर्यो कि
झर्दै गरेन हेर्नु यस्तो रुकाउँदैन ढुकढुक गर्नु यो सानो भएको कि सोलिने त्यो उन सानो हो झर्ने त्यस्तो बाक्लो हो अनि एकदम अर्गानिक मह हो चाहियो भने सम्पर्क गर्नु होला हाम्रो घरको एकदमै अर्गानिक मह हो आफ्नै घरको हो यो हामीले कुनै मिसअट गरेको छैन कुनै शङ्का गर्नु नै पर्दैन तपाईहरुले एकदमै राम्रो अर्गानिक मह हो म पत्याएदेखि तपाईहरु हेर्न आउन सक्नुहुन्छ हाम्रो घरमा महको घारहरू मौरीको घारहरू कतिवटा छन् कस्ता कस्ता छन् भनेर एकदम बाक्लो भएर यो झर्न पनि गाह्रो भछ के बोतलमा त्यहाँ चाहिँ हामीले अघि नै छानेर राखेर यो चाहिँ हामीले बोतलमा प्याक गरिसकेका छौं मह हजुरहरुको लागि भनेर चाहियो भने सम्पर्क गर्नु होला है त साथीहरु एकदम अर्गानिक मह हो यो चाहिँ धन्यवाद